कति राम्रो फुलबारी पनि यस्तोलाई बिरु भन्छ नि रूप चाहिँ कस्तो हुन्छ छ्यामा प्लास्टिकको धोक्रो किनेर लानु नि पाउँछ त त्यो त नि छ्यामा यसरी माटैदेखि यसरी चम्ची हालेर कोट्याउनु नि त्यसरी त उखेलेको त यो प्याज बारी नि तपाईँकै हो ए लसुन हो यो सानो सानो चाहिँ के उमार्नु म यो चाहिँ हजुर अनि कति बेसी कति बेसी रोप्नु भएछ त अनि यो फुल चाहिँ मलाई साह्रै मनपर्ने कि तर मैले कहीँ पाउँदिनँ हो यो नि लानु मिल्दैन होला पुग्नु त पुग्छ नि उहाँ पुर्याउनु दियो त पुग्छ नि बरु अहिले एउटा सानो टुक्रा दिनु नि तल चाहिँ रोप्नु पऱ्यो घरमा चाहिँ अँ हुन्छ हौ छ्यामा बेसी नदिनु होला यो भोलि पर्सि दामा बस्छ कि सबै भेला पारेर राख्नु हाम्रो पछाडि छरिदिनु अन्त तपाईँको घरमा बोजूलाई देखाउनु लानु पऱ्यो भनेर नि खैर ए भुइँमा भुइँ बोडी रहेछ नि त टिप्नेवाला भएर छैन भएको छ त अह खाँदैन किन होइन छ सब्जीहरू अन्त हो र देखाउनु त कटहरको बोट काट्नु भएको छ त कटहरको बोट उयो नि त्यो फल्दैन त अनि घाँस काटेको होला मर्नु धनियाँ कति बेसी हलहल कति फल्छ यहाँबाट आलु यहाँबाट राम्रो फल्यो भने त फल्छ नि 40-50 फुट हो र त्यो उतापट्टि चाहिँ तपाईँको होइन होला त्यो त उतापट्टि बोजूहरूको यता गाई पालेको छ फेरि गाई पालेको घर घरै छ नि गाई अहिले त बाख्रा नपाल्ने र गाई नपाल्ने सुँगुर नपाल्ने कोही पनि छैन धनियाँ छैन सुँगुर चाहिँ अलिक गनाउँछौ नि धनियाँ छ गमलामा ट्याप्पै छ जाउँ आलु कुनै भर्खर उम्रिँदैछ राम्रो रहेछ है छ्यामा राम्रोसँगले बस्नुभयो रहेछ क्याम्पमा भए पनि नि मलाई त राम्रो लाग्यो हौ भित्र प्लाइ ठोक्ने भन्छ काकाले राखाले नि त्यसै माथि सिलिङ होइन रुम बेरा यो सबै किनेर ल्याएको यो यो अनि यो लाइनको यति अनि यतिमा 1500 त कति महँगो भन्छ यो त सस्तो पो भेट्यो ऊ त्यो कोपिला मात्रै थियो ल्याउँदा फुल्यो यो त अब एकपल्ट रोप्नु भएपछि नि अब मर्दैन यिनीहरू त मर्छ यसको त गानो हुँदैन अरे होइन होइन त्यो बोटै मर्दैन नि त त्यसको त्यो हाँगाहरू नि अर्कोतिर सारिदिनु कि काटेर हुन्छ यो चाहिँ मर्छ यसको पनि गानो हुन्छ तर यो खालको नहुँदो रहेछ यसको गानो हुँदैन नहुँदो रहेछ न आलु जस्तो हुन्छ नि भित्र कुनले हप्कायो जोड आउँछ जस्तो आउँछ भनेर फोन नउठाएछ त होइन